काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, 3 वर्ष अघि कोरोना कालदेखि सुस्ताउँदै गएको घर जग्गा किनबेचको व्यापार चालु आर्थिक वर्षको साउनेता केही बढेको छ। तर घरेडी जग्गाको मूल्यमा भने धेरै नै ठूलो गिरावट आएको छ। 4 वर्ष अघि प्रतिआना 50 लाख रुपियाँसम्ममा किनबेच भएको काठमाडौँको घरेडी यति बेला प्रतिआना 30 देखि 35 लाख रुपियाँसम्ममा मात्रै किनबेच भएको छ। राजधानी काठमाडौँ उपत्यकामा घरेडी जग्गाको किनबेच बढे पनि उपत्यका बाहिरका शहरी क्षेत्रमा भने किनबेच खासै बढ्न सकेको छैन। जे जति किनबेच भएको छ त्यो पनि 4 वर्ष अघिको तुलनामा आधा मूल्यमा किनबेच भएको छ। उदाहरणका लागि सबैभन्दा ठूलो मारमा चितवनका घर जग्गा व्यवसायहरू फसेका छन्। पहिलो कुरा त चितवन जिल्लामा घरेडी जग्गाको किनबेच विगत 3 वर्षदेखि शून्यमै झरेको छ भन्दा पनि फरक पर्दैन। एक सातामा 1-2वटा घरेडीको मात्रै रजिस्ट्रेसन पास हुने गरेको मालपोत कार्यालय चितवनका कर्मचारीहरू बताउँछन्। त्यो पनि 4 वर्ष अघिको तुलनामा आधा मूल्यमा। 4 वर्ष अघि चितवनको भरतपुर बजारको छेउछाउका बस्तीहरूमा घरेडी जग्गाको मूल्य वृद्धि भएर 1 कट्ठाको 40 लाख रुपियाँसम्म पुगेको थियो। अहिले त्यही जग्गालाई 15 लाख कट्ठामा बिक्री गर्दै भन्दै विभिन्न मिडियामा सूचना प्रवाह भएका छन्, तर ग्राहक भेटिएका छैनन्। चितवनको जस्तै हालत बुटोलको पनि भएको छ। खास गरी लुम्बिनी प्रदेशको राजधानी दाङ सार्ने निर्णय भएदेखि नै बुटोल तथा त्यस आसपासमा घरेडी जग्गाको बिक्री ठप्प भएको हो। बुटोल क्षेत्रमा अहिले जे जति घरेडी जग्गा किनबेच भएको छ त्यो पनि 4 वर्ष अघिको भन्दा आधा मूल्यमा किनबेच भएको छ। चितवन र बुटोलकै जस्तो हालत पोखरा, विराटनगर, धनगढी, नेपालगञ्ज लगायतका क्षेत्रमा पनि भएको छ। जनकपुर र वीरगञ्जको जग्गाको मूल्यमा गिरावट आएको मधेस आन्दोलनदेखि नै हो। यति बेला ब्याङ्कहरूमा तरलता बढेको छ, ब्याज निकै सस्तो भएको छ, विदेशबाट आउने रेमिट्यान्स पनि बढेको छ। यति हुँदाहुँदै पनि घरेडी जग्गाको मूल्यमा किन गिरावट आइरहेको छ? मूल्यमा यति ठूलो गिरावट आउँदा पनि घरेडी जग्गाको किनबेच किन बढ्न सकिरहेको छैन भन्ने प्रश्नले मुलुकका अर्थशास्त्रीहरू समेत रणभुल्लमा परेका छन्। किनकि मूल्य घट्दा माग बढ्ने अर्थशास्त्रको नियम घरेडी जग्गामा लागू हुन सकेको छैन। यसको कारण के होला? खास गरी यो प्रश्नको उत्तर अर्थशास्त्रीले भन्दा पनि समाजशास्त्री तथा जनसङ्ख्याविदहरूले दिनुपर्ने बेला आएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्यूज रिभ्यू। चालु आर्थिक वर्षको सुरुवातसँगै घरेडी जग्गाको किनबेचमा केही सुधार हुन थालेको छ। देशका अन्य भूभागमा घरेडी जग्गाको कारोबारमा खासै सुधार आउन नसके पनि राजधानी काठमाडौँ उपत्यकामा भने गत आर्थिक वर्षको दाँजोमा उल्लेख्य सुधार भएको छ। मङ्सिर महिनामा देशभर 41,851 संख्यामा घर जग्गा कारोबार भएको छ। यो अघिल्लो महिनाको तुलनामा 60% बढी हो। तर यो कारोबारमा राजधानी काठमाडौँ उपत्यकाको हिस्सा करिब 50% छ। मङ्सिर महिनामा काठमाडौँ उपत्यकामा मात्रै करिब 20,000वटा घर घरेडी किनबेच भएको छ। गत कार्तिकमा 26,046 संख्यामा घर जग्गा कारोबार भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाएको छ।
घर जग्गा कारोबार बढेसँगै राजस्व पनि 32% बढेको देखिन्छ। कार्तिकमा घर जग्गा कारोबारबाट सरकारलाई 2 अर्ब 16 करोड रुपियाँ राजस्व प्राप्त भएको थियो भने मङ्सिरमा 2 अर्ब 86 करोड रुपियाँ राजस्व प्राप्त भएको भूमि व्यवस्था कार्यालयले जनाएको छ। पछिल्लो समयमा ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम बढिरहेको छ। ब्याज दर पनि तुलनात्मक रूपमा घटिरहेको छ। पछिल्लो समय ब्याङ्कहरूले घर जग्गा कर्जामा लगानी बढाउन विभिन्न स्किम समेत ल्याएका छन्। यसले घर जग्गा किनबेच गर्न थप प्रोत्साहन गरेको छ। यसको प्रभाव काठमाडौँ उपत्यकामा केही रूपमा देखिएको छ। किता कार्ड खुल्नु, ब्याङ्कहरूले लगानी बढाउन विभिन्न स्किम ल्याउनु जस्ता कारण पनि घर जग्गा खरिद बिक्रीकर्ताको मनोबल बढेको पाइन्छ। तर यसअघि आर्थिक मन्दी, उच्च ब्याज दर, महँगी लगायतका कारण पनि लगानी गर्न डराइरहेका थिए। आर्थिक सङ्कटले क्रय शक्ति घटेको थियो। त्यस्तो अवस्थामा ब्याङ्कबाट कर्जा लिएर घर जग्गामा लगानी गर्न सक्ने अवस्था पनि थिएन। तर अहिले वातावरण सहज देखिन्छ। त्यसैले पनि खरिद बिक्रीकर्तालाई थप प्रोत्साहन गरेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजधानी काठमाडौँ उपत्यकामा भएको घर जग्गा कारोबार सुधारका सन्दर्भमा छोटो चर्चा। देशभर घर जग्गा किनबेच घटे पनि चालु आर्थिक वर्षको हरेक महिना काठमाडौँ उपत्यकामा घर जग्गामा पनि केही वृद्धि भएको छ। गत साउन महिनामा काठमाडौँ उपत्यकामा 2846 वटा घर जग्गा किनबेच भएको थियो। तर भदौ महिनामा कारोबार वृद्धि भएर 3846 वटा घर जग्गा किनबेच भएको छ। जबकि देशभरको तथ्याङ्क हेर्दा साउनको तुलनामा भदौमा घटेको थियो। त्यसैगरी काठमाडौँ उपत्यकामा असोज महिनामा 4100, कार्तिक महिनामा चाडबाड परेका कारण 3900 र मङ्सिर महिनामा 5700 घर घडेरी किनबेच भएको छ। तर 4 वर्ष अघि राजधानी काठमाडौँमा महिनाकै 10-12 हजार घर घरेडी किनबेच हुन्थ्यो। राजधानी काठमाडौँ उपत्यकाका 3 जिल्लामा 9 वटा मालपोत कार्यालय छन्। भदौमा सबैभन्दा धेरै घर जग्गा किनबेच भूमि सुधार तथा मालपोत कार्यालय लगनखेल र भक्तपुरबाट भएको छ। भदौमा लगनखेल कार्यालय मार्फत 480 वटा घर जग्गा किनबेच भएको छ। गत साउनमा पनि कार्यालयबाट 832 वटा घर जग्गा कारोबार भएको थियो। यता भक्तपुरबाट पनि भदौमा 840 वटा घर जग्गा किनबेच भएको छ। गत साउनमा पनि 798 वटा घर जग्गा कारोबार भएको थियो। यस्तै मालपोत कार्यालय कलङ्की काठमाडौँमा 594 वटा, चाबेलबाट 407 वटा, साङ्खुबाट 367 वटा, मनमैजुबाट 273 वटा घर जग्गा कारोबार भएको छ। दिल्ली बजार कार्यालयबाट 174, टोखा कार्यालयबाट 135 र गोटीखेल ललितपुरबाट 16 वटा घर जग्गा किनबेच भएको छ। अर्थतन्त्र चलायमान गराउन सरकारले जग्गा किता कार्ड खोलेको थियो। तर त्यसको प्रभाव घर जग्गा कारोबारमा खासै देखिएको छैन। किता कार्डको परिणाम देखिन अझै केही समय लाग्ने व्यवसायीहरू बताउँछन्। सरकारले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 लाई स्वीकृत गर्दै किता कार्ड खुल्ला गरेको थियो। तर सो निर्णय सहज रूपमा कार्यान्वयन हुन नसक्दा घर जग्गाको कारोबार पूर्ववत अवस्थामा आउन सकिरहेको छैन। घर जग्गाको कारोबार बढ्नु देशको समृद्धिका लागि राम्रो सङ्केत होइन। तर घर जग्गा कारोबार वृद्धि हुँदा सरकारको राजस्व आम्दानी पनि वृद्धि हुन्छ। सरकारलाई घर जग्गा कारोबारबाट सेवा कर, रजिस्ट्रेसन दस्तुर, पुँजीगत लाभ कर लगायत विभिन्न शीर्षकमा राजस्व प्राप्त हुन्छ। त्यसमध्ये सबैभन्दा बढी रजिस्ट्रेसन दर्ता दस्तुर र पुँजीगत लाभ करबाट प्राप्त हुन्छ। काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्युज रिभ्यू। नेपालको ग्रामीण क्षेत्रको जग्गाको मूल्य त धेरै पहिलेदेखि नै घट्न थालेको थियो। गाउँबाट सहरतर्फ बसाइ सर्नेहरूको ओहिरो लागेका कारण गाउँको जग्गा सित्तैमा दिनुपर्ने अवस्था सृजना भएको थियो। यता सहरको जग्गाको मूल्य भने दिन गनेर बढ्न थालेको थियो। सहरी क्षेत्रको जग्गाको मूल्य हरेक 3 वर्षमा दोब्बर हुने गरेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले नै देखाएको थियो। नाफा बढी हुने ठानेर नै धेरैले घरेडी जग्गामा पैसा लगानी गर्न थालेका थिए। एकातिर एकमुष्ट जग्गा किन्ने र त्यसलाई घरेडीका रूपमा प्लटिङ गरी बेच्ने व्यवसाय फस्टाएको थियो भने अर्कातिर एउटै व्यक्तिले 4-5 वटासम्म घरेडी किनेर राख्ने प्रवृत्ति बढेको थियो। भनेको बेलामा बिक्री हुने, ब्याङ्कले सजिलै धितोमा लिएर ऋण दिने, केही वर्षपछि मूल्य पनि दोब्बर हुने भएकाले पैसा हुने बित्तिकै घरेडी जग्गामा लगानी गर्ने प्रवृत्ति बढेको थियो। त्यति मात्र होइन, ब्याङ्कबाट ऋण लिएर पनि घरेडी किन्ने प्रवृत्ति बढेको थियो, जसका कारण सहरी क्षेत्रको जग्गाको मूल्य अकल्पनीय रूपमा बढ्नु स्वाभाविकै थियो। तर कोरोना कालसँगै घरेडी जग्गा बिक्री हुन छाड्यो। आर्थिक मन्दीका कारण
घरेडी किन्नेहरू हत्ते घटे। यता ब्याङ्कहरूले पनि धितो लिलामीको सूचना टाँस्न थाले। 1 वर्ष अघिसम्म धेरैले कोरोनाका कारण घर जग्गाको कारोबार तथा मूल्य घटेको विश्लेषण गरेका थिए। कोरोनाको अन्त्य भएपछि सुधार आउने अपेक्षा धेरैको थियो। कोरोना काल अन्त्य भएको पनि करिब 1.5 वर्ष पुगेको छ, तर यो अवधिमा पनि हरेक महिना घर जग्गाको कारोबार तथा मूल्य निरन्तर घटिरहेको छ। 3 वर्ष अघिको तुलनामा 1/3 कम मूल्यमा घर जग्गा बिक्री गर्न तयार हुनेको संख्या उल्लेख्य छ, तर खरिदका लागि कोही पनि तयार देखिएको छैन। एकातिर ब्याङ्कको ब्याज बढेको बढै छ, अर्कातिर जग्गा बिक्री भएको छैन। यस्तो अवस्थामा मूल्य घट्नु स्वाभाविकै हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन अनुपातमा घटिरहेको छ घडेरी जग्गाको मूल्य भन्ने सन्दर्भमा छोटो चर्चा। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को काठ क्षेत्र अर्थात् बोहराटार एरियामा 3 वर्षसम्म प्रतियाना 65 लाख रुपियाँसम्ममा खडेरी जग्गा किनबेच भएको थियो। यति बेला प्रतियाना 35 लाख रुपियाँसम्ममा बिक्री गर्ने भन्दै मिडियामा विज्ञापन प्रवाह गरिएको छ, तर कारोबार ठप्प छ। घर जग्गा व्यवसायीहरूका अनुसार अहिले काठमाडौँ उपत्यकाका मालपोत कार्यालयमा भइरहेको घर जग्गाको रजिस्ट्रेसन 5 खरिद बिक्री बापतको होइन, खरायसी प्रायोजन तथा अंश बन्डा एवं आर्थिक लेनदेन बापतको हो। साथै बैंकहरूले गरेको धितो लिलामी बापतको पनि रहेको छ। जग्गाका वास्तविक किनबेच त शून्यमा झरिसकेको व्यवसायीहरूको भनाइ छ। जग्गा व्यवसायी टीकाराम रिजालको भनाइ छ, अहिले साबिकको जस्तो नियमित कारोबार भएको छैन। कतिपयले आफ्नो व्यवहार मिलाउन जग्गा दिएर व्यक्तिहरूसँग ऋण लिइरहेका छन्। कतिपय चाहिँ बैंकबाट ऋण लिएकाहरूको जग्गा बैंकले नै बिक्री गरिरहेका हुन्। घर जग्गाको कारोबार तथा मूल्य ह्वात्तै घट्नुको कारण कोरोनाको संकट भएको विश्लेषण धेरैको छ, किनकि कोरोना कालमा लामो समयसम्म लकडाउन गरियो, उद्योग तथा व्यापार ठप्प भयो, पर्यटकीय गतिविधि शून्यमा छर्यो, वैदेशिक रोजगारीमा पनि संकट उत्पन्न भयो। स्वदेशभित्र पनि धेरैले रोजगारी गुमाए। आम्दानी नहुने तर बसी बसी खानुपर्ने अवस्था सिर्जना हुँदा मानिसहरूसँग भएको बचत सकियो। यसको प्रत्यक्ष असर घर जग्गाको कारोबारमा पर्नु स्वाभाविकै हो। जग्गा बेच्नेहरू धेरै भए तर किन्ने मान्छे भएनन्, जसका कारण मूल्य ह्वात्तै घट्यो। त्यसैगरी कोरोनाको कारण व्यापार व्यवसाय ठप्प भएका कारण उनीहरूले बैंकको सावा ब्याज तिर्न सकेनन्। बैंकले धितोमा राखेको घर जग्गा लिलाम गर्ने सूचना फटाफट निकाल्न थाले, जसका कारण घर जग्गाको मूल्य अझ घट्न सक्छ भन्ने अनुमानका साथ ग्राहकहरू पर्खर हेरको अवस्थामा पुगे। यति बेला बैंकहरूमा धितोका लागि राखिएको घर जग्गा समेत लिलाम हुन नसक्ने अवस्था उत्पन्न भएको छ, जसका कारण अब बैंकहरू समेत धमाधम टाट पल्टाउँदैछन्। बैंकहरूले घर जग्गा कारोबारमा प्रवाह गरेको ऋण त अब डुब्ने निश्चित भइसकेको छ। काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्यूज रिभ्यू। नेपालमा घर जग्गाको कारोबार तथा मूल्यमा भारी गिरावट आउनुको कारण कोरोनाको असर मात्रै होइन भन्ने विश्लेषण गरियो भने धेरै नै अदूरदर्शी हुनेछ, किनकि कोरोना त न्यू मात्रै हो। घर जग्गाको कारोबार तथा मूल्यमा भारी गिरावट आउनुका अरू धेरै कारणहरू छन्। महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिकाहरूले करको भार अत्याधिक थोपारेका छन्। सम्पत्ति कर अत्याधिक धेरै छ। घर भाडा कर 10% तोकिएको छ। नक्सा पास शुल्क सङ्केत अत्यन्त महँगो छ। त्यसैले मानिसहरूको रोजाइ पुराना र महँगा सहरी क्षेत्रतर्फ भन्दा भर्खर विकासको मूल फुट्दै गरेका सहरोन्मुख क्षेत्रतर्फ केन्द्रित भएको देखिन्छ। रोजगारीको अवसर नहुनु तर कर बढ्नुको कारण काठमाडौँ महानगरबाट मानिसहरू बाहिरिरहेका छन्। यसैगरी पछिल्लो समय तराई तथा पहाडी क्षेत्रका बेसी उपत्यकाहरूमा विकासको दर तीव्र बनेको छ। आफ्नै गाउँठाउँमा सबै सुविधा पुगेपछि सहरी क्षेत्रमा बसाइ सर्ने क्रम घटेको छ। उदाहरणका लागि कोरोना काल यता 11 र 12 कक्षा पढ्न राजधानी काठमाडौँमा तत्कालीन बागमती अञ्चलका जिल्ला बाहेक अन्यत्रबाट विद्यार्थीहरू आउने क्रम ठप्प भएको छ। पछिल्लो समयमा मानिसहरूको चेतना स्तर पनि वृद्धि भएको छ। खरेडी जग्गामा पैसा फसाउनु भन्दा त्यो पैसाले व्यवसाय गर्नेतर्फ मानिसहरूको ध्यान जान थालेको छ। ब्याङ्कहरूले निक्षेपको ब्याज बढाइदिएका कारण पनि मानिसहरूले घर जग्गामा लगानी गर्न छाडेका छन्। यो भन्दा पनि ठूलो कारण हो जनसङ्ख्या वृद्धि ह्वात्तै घट्नु र विदेश पलायन हुने प्रवृत्ति बढ्नु। ढिलो विवाह गर्ने र 1 वा 2 भन्दा बढी सन्तान नजन्माउने प्रवृत्तिका कारण कुनै पनि परिवारलाई
थप घरेडी जग्गाको आवश्यक पर्न छाडेको छ। यसैगरी अमेरिका र अस्ट्रेलियामा जाने क्रम हत्तै बढेको छ। अमेरिका र अस्ट्रेलिया जानेहरू नेपाल फर्कदैनन्। उनीहरूले नेपालमा भएको घर घरेडी बिक्रीमा राख्न थालेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ घरेडी जग्गामा लगानी गर्नेहरू सधैँका लागि कसरी फस्दैछन् भन्ने सन्दर्भमा छोटो चर्चा। सरकारी कर्मचारी, राजनीतिक नेता तथा कार्यकर्ता, व्यापारी एवं हुने खानेहरूले हो शहरी क्षेत्रको घर घडेरी मूल्य महँगो बनाएको। तर उनीहरूले नै यति बेला धमाधम घर घडेरी बिक्रीमा राखेका छन्। सरकारी कर्मचारी, राजनीतिक नेता तथा कार्यकर्ताका छोराछोरी धमाधम अमेरिका, अस्ट्रेलिया, जापानतिर सेटल हुन थालेका छन्। नाति नातिनाको हेरचाह अर्थात् सुत्केरी स्याहार्ने भिसामा बुबा आमा समेत अमेरिका, अस्ट्रेलिया जान थालेका कारण पुँजी पनि पलायन भएको छ। यो क्रम अझै बढ्ने देखिएको छ। अर्को कुरा, नेपालीहरूले ढिलो विवाह गरेर बढीमा 2वटा सन्तान मात्रै जन्माउने गरेका छन्। सन्तान नै थोरै जन्माएपछि अर्को पुस्ताका लागि भनेर घर घडेरी जो गर्नै नपर्ने भयो। अहिलेको युवा पुस्ताले जोडेको घर घडेरी नाति पनाति पुस्तासम्म पुग्ने स्थिति बनेका कारण अब नेपालमा घर जग्गाको कारोबार नफस्टाउने करिब निश्चित छ। यही हालत हो भने राजधानी काठमाडौँ उपत्यका, त्यसमा पनि काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या स्वात्तै घट्ने अवस्था छ। त्यसै पनि 2068 सालको जनगणनाको तुलनामा 2078 सालको जनगणनामा काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या उल्लेख्य रूपमा घटेको तथ्याङ्क आइसकेको छ। काठमाडौँ महानगरपालिका तथा यसभित्रका वडा कार्यालयहरूमा अहिले जसरी व्यथिति र भ्रष्टाचारको दबदबा रहेको छ, त्यसले केही वर्ष निरन्तरता पाउने हो भने त्यहाँको जनसङ्ख्या अझै काली लाग्दो गतिमा घट्ने निश्चित छ। काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्यूज रिभ्यू। काठमाडौँ महानगरपालिका भनेको मुलुकको संघीय राजधानी मात्र होइन, अत्यन्त प्राचीन सहर हो। आधा पेट खानु तर नेपालमै अर्थात् काठमाडौँमै बस्नु भन्ने उखान समेत बनेको थियो। तर पछिल्ला वर्ष काठमाडौँ महानगरभित्रको बसाइ अत्यन्त कष्टकर र नर्कतुल्य हुँदै गइरहेको छ। करका अनेक नाममा जनता लुटिएका छन्। भ्रष्टाचार व्याप्त छ। कर बुझाउन जाँदा समेत एक साता धाउनु पर्ने र दलाल मार्फत घुस बुझाएपछि मात्रै रसिद उपलब्ध हुने अवस्था छ। तर यसरी सङ्कलन हुने रकम कहाँ जान्छ? त्यसको हिसाब किताब पारदर्शी छैन। महानगरवासीले जुन अनुपातमा कर तिर्ने गरेका छन् त्यो अनुपातमा काठमाडौँ महानगरपालिकाको आम्दानी किन थोरै छ? किन काठमाडौँ महानगरपालिकाले जनतालाई सेवा सुविधा दिन सकिरहेको छैन भन्ने प्रश्न निकै पेचिलो छ। काठमाडौँ महानगरपालिकाले बस्तीभित्रको गोरेटो बाटोमा रहेको सामान्य एक तले घरको सम्पत्ति कर वार्षिक 1000 रुपियाँ लिँदै आएको छ। बस्तीभित्रका गल्लीमा रहेको सामान्य एउटा सटर पसलको वार्षिक 5000 रुपियाँ कर लिँदै आएको छ। महानगरका राजस्व विभाग प्रमुख ध्रुव काफ्लेका अनुसार महानगरभित्र 4 लाख भन्दा बढी घर भाडामा लगाइएका छन्। थप 1 लाख घरहरू भाडामा नलगाइएका हुन सक्छन्। यस हिसाबले कम्तीमा 5 लाख घरहरूले महानगरपालिकालाई सम्पत्ति कर बुझाउँछन्। एउटा घरबाट वार्षिक कम्तीमा 1000 रुपियाँदेखि 1 करोड रुपियाँसम्म सम्पत्ति कर असुली हुन्छ। 5 लाख घरको सरदर 20,000 रुपियाँको दरले सम्पत्ति कर सङ्कलन हुँदा पनि 10 अर्ब रुपियाँ त यस्तै हुनुपर्ने हो। त्यसैगरी वार्षिक कम्तीमा 5000 रुपियाँ कर तिर्ने सरल पसलहरूको संख्या पनि निकै ठूलो छ। महानगरपालिकामा वर्षमा हजारौं नयाँ भवनहरू निर्माण भइरहेका हुन्छन्। नक्सा पास दस्तुर सामान्य घर निर्माण गर्दा पनि करिब 1 लाख रुपियाँको हाराहारीमा लिने गरिन्छ। महानगरपालिकाले घर भाडा कर बापत पनि वार्षिक अरबौं रुपियाँ उठाउने गरेको छ। यसबाहेक आम्दानीका अन्य स्रोतहरू पनि प्रशस्त छन्। यसरी हेर्दा सोझो हिसाबमा पनि काठमाडौँ महानगरपालिकाको वार्षिक आम्दानी 50 अर्ब रुपियाँ भन्दा माथि हुनुपर्ने हो। तर वार्षिक 14-15 अर्ब रुपियाँ भन्दा बढी आम्दानी महानगरपालिकाले देखाउने गरेको छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। काठमाडौँ उपत्यकामा घर जग्गाको किनबेच वृद्धि, मूल्यमा ठूलो गिरावट। किन घट्दैछ घर जग्गाको मूल्य? बेच्न चाहने धेरै तर किन्नेहरू कम। परिवारको संख्या भन्दा प्लटिङ गरिएको घरेडी जग्गा धेरै। घर जग्गाको कारोबार बढ्दै गर्दा पनि मूल्यमा ठूलो गिरावट आउनुको कारण विशेष। द न्यूज रिभ्यू।